विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण सम्बन्धमा विभिन्न गरीब सीमान्तकृत लोकोन्मुख लगायत शिक्षाको अवसरबाट वञ्चित बाल बालिकाहरू मध्ये एकजना बालक वा बालिका खोज गरी विद्यालयमा भर्ना गरिदिनु हुन र स्वैच्छिक अभिभावकत्व ग्रहण गरिदिनु हुन नेपाल सरकारका मन्त्रीहरू, सम्पूर्ण राजनैतिक दलका पदाधिकारी, संघ प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधि, उद्योगी, व्यापारी, बुद्धिजीवी, नागरिक समाज, संचारकर्मी, रंगकर्मी, कलाकर्मी, प्राध्यापक, शिक्षाविद, पेशाकर्मी, राष्ट्र सेवक कर्मचारी, सरकारी एवं गैर सरकारी संघ संस्था, शिक्षक महासंघ, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, प्राध्यापक, शिक्षक, विद्यार्थी, अभिभावक लगायतका सम्पूर्ण देशभक्त एवं शिक्षाप्रेमी नागरिकहरूमा नेपाल सरकारका तर्फबाट आह्वान गर्ने निर्णय गरियो। यो चाहिँ एउटा चाहिँ सरकारी लगानी बिनाको शिक्षाको अवसरबाट वञ्चित विद्यालय जान नसक्ने नागरिकहरूलाई चाहिँ अशिक्षालाई समाप्त गर्ने एउटा उद्देश्यसहित निर्णय गरिएछ। प्रधानमन्त्री कार्यालयका सचिव राजीव गौतमलाई प्रधानमन्त्री कार्यालयबाट कानून सचिवमा सरुवा गरिएको छ र प्रधानमन्त्री कार्यालयको सचिवमा दिल्लीराज घिमिरेलाई बढुवा गरी पदस्थापना गरिएको छ।